आदरणीय दर्शकबिन्द, यहाँलाई स्वागत छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। दर्शकबिन्द, आजको यो भिडियोमा हामी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एकजना महिलाले चुम्बन गरेकी छिन् र ती महिला को हुन् अहिलेसम्म खुलाइएको छैन। यसै विषयमा आज हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापामा निकै प्रिय मानिन्छन्। खास गरिकन नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री बनेपछि उनले लिएको अडान, जिल्लावासीलाई दिइएको महत्वले हरेक झापालीले ओलीप्रति श्रद्धाभाव व्यक्त गर्न थालेका छन्। विरोधीहरू समेत ओली भनेपछि हच्किन्छन्। आजकल गृह जिल्ला बसाइका क्रममा एमालेका अध्यक्ष ओलीले दिनमै 5 सभालाई सम्बोधन गरेका छन्। ओलीलाई सुरक्षा गार्डले मञ्चमै औषधि खुवाइरहेका पनि छन्। झापाको दक्षिणी गाउँपालिका कचन कवल, झापा गाउँपालिका गृहनगर दमक, बिर्तामोड, काँकडभिट्टा, अर्जुन धारा लगायतका स्थानमा ओलीले सम्बोधन गर्न जाँदा थामी नसक्नुको भिड लाग्ने गर्दछ। अध्यक्ष ओलीलाई भेट्ने, अंगालो हालेर चुम्बन गर्ने र सेल्फी खिच्नेहरूको लामै लर्को देखिन्छ। स्वास्थ्य अवस्था तन्दुरुस्त नभएका कारण एमाले अध्यक्ष ओलीलाई डाक्टरले धेरै धपेडी नगर्न पनि सुझाएका छन्। तर स्थानीय तहको निर्वाचनमा एमालेलाई पहिलो शक्तिका रूपमा स्थापित गर्न ओली निरन्तर सक्रिय देखिएका छन्। उनले झन्डै 5 गृह जिल्ला झापामा बस्दा आफ्ना संयौँ इष्टमित्रलाई एमालेमा प्रवेश पनि गराएका छन्। दर्जनौ सभालाई उनले सम्बोधन गर्न पनि भ्याएका छन्। तर बुधबारको कुरा बिर्तामोडको चुनावी सभामा भने एउटा अनौठो घटना घटेको छ। बुधबार दिउँसो 3 ओली मञ्चमा पुगे, त्यत्तिकैमा एक महिला मञ्चमा चढिन्। सुरुमा त उनले केही भन्न खोजे जस्तो देखिन्थ्यो, तर उनले धमाधम चुम्बन सुरु गरिन्। सुरुमा बायाँ गालामा गरिन् अनि त्यसपछि दायाँ गालामा पनि चुम्बन गरिन्। एकछिन त ओली पनि अलमलमा परे। मञ्चमा बसेका नेताहरूले खुसी हुँदै ताली पिटे। सभामा सहभागी एमालेका कार्यकर्ताले पनि बेजोडले ताली बजाए। तर ओलीलाई चुम्बन गर्ने ती महिला को हुन् कसैलाई थाहा भएन। आखिर ओलीलाई चुम्बन गर्ने यी महिला को हुन्, अहिले यही चर्चा भइरहेको छ। उनले ओलीलाई यस्तो माया र श्रद्धाभाव देखाइन् कि स्वयं ओली पनि चकित परेका छन्। बताइए अनुसार उनी एमालेकी कार्यकर्ता हुन्। ओलीले सम्बोधन गर्न आउने थाहा पाएपछि उनी कार्यक्रममा सहभागी भएकी थिइन्। जिल्लावासीको अगाध माया पाएका ओली भने बुधबार नै राजधानी काठमाडौँ फर्किएका छन्। यसअघिका प्रत्येक सभामा सहभागी भएर उखान टुक्काले प्रतिपक्षलाई प्रहार गर्ने गरेका ओलीलाई कार्यक्रम स्थलमै एकजना अपरिचित महिलाले चुम्बन गरेपछि ओलीको चर्चा थप चुलिँदै गएको छ। यस्तै रमाइला, रोचक अनि जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। सत्तासीनहरूले राज्यको सम्पत्तिमा ब्रह्मलुट गरेका छन्, तर घाइतेको उपचार भएको छैन। पूर्व लडाकुहरू बेवारिस भएर भौतारिरहेको अवस्था छ। अन्य दलबाट प्रवेश गर्नेहरू र आश्रयदाताहरू पार्टीमा अङ्गीकृत हुने र पूर्णकालीनहरू पार्टीको वंशज हुने पूर्वाग्रही प्रवृत्तिले गर्दा सामाजिक सम्बन्ध भएका कार्यकर्ताहरूले निरन्तर यो पार्टीबाट अलग हुँदै गइरहेछन्। पार्टीभित्र तलदेखि माथिसम्म नै भ्रष्टीकरण बढिरहेको छ र पार्टी निरन्तर क्षयीकरण हुँदैछ। जनयुद्धबाट प्राप्त एजेन्डा र उपलब्धिहरूको रटानभन्दा महत्त्वपूर्ण कुरा नेता कार्यकर्ताहरूको आदर्श जीवन पद्धति र लोकतान्त्रिक संस्कृति नै हो भन्ने हामीलाई लागेको छ। एकत्र माओवादी केन्द्र यस्तो भइरहँदा हिजो 2027-28 सालतिर हामी सम्पूर्णले मूल्याङ्कन गर्दै आगामी दिनमा 87 राज्यको सम्पत्तिमा ब्रह्मलुट गरेका छन्, तर घाइतेको उपचार भएको छैन। पूर्व लडाकुहरू बेवारिस भएर भौतारिरहेको अवस्था छ। अन्य दलबाट प्रवेश गर्नेहरू र आश्रयदाताहरू पार्टीमा अङ्गीकृत हुने र पूर्णकालीनहरू पार्टीको वंशज हुने पूर्वाग्रही प्रवृत्तिले गर्दा सामाजिक सम्बन्ध भएका कार्यकर्ताहरूले निरन्तर यो पार्टीबाट अलग हुँदै गइरहेछन्। पार्टीभित्र तलदेखि माथिसम्म नै भ्रष्टीकरण बढिरहेको छ र पार्टी निरन्तर क्षयीकरण हुँदैछ। जनयुद्धबाट प्राप्त एजेन्डा र उपलब्धिहरूको रटानभन्दा महत्त्वपूर्ण कुरा नेता कार्यकर्ताहरूको आदर्श जीवन पद्धति र लोकतान्त्रिक संस्कृति नै हो भन्ने हामीलाई लागेको छ। एकत्र माओवादी केन्द्र यस्तो भइरहँदा हिजो 2027-28 सालतिर हामी सम्पूर्णले मूल्याङ्कन गर्दै